2 मिनेट अगाडि चाहिँ यसरी आएको छ हैन 6 आवरमा भने मेरो चाहिँ फलोअरहरु चाहिँ यसरी चाहिँ दिनदिनै चाहिँ यसरी चाहिँ बढिरहेको छ तपाईहरु देखिराख्नु भएको छ र यो ट्रिक चाहिँ हामीले कसरी अपनाउने त्यो चाहिँ तपाईहरुलाई सिकाउने जस्तै हेर्नुस् मेरो चाहिँ जस्तै हैन यस्तो चाहिँ फलोअर चाहिँ आइराखेको छ। नमस्कार साथीहरु, के तपाईहरु एउटा टिकटक युजर हुनुहुन्छ? टिकटक युजर हुनुहुन्छ तर तपाईको टिकटकमा फलोअर चाहिँ बढिराखेको छैन भने त्यसलाई हामीले कसरी चाहिँ हामीहरुले आफ्नो टिकटकमा कसरी फलोअर बढाउन सक्छौं त्यसबारेको भिडियो चाहिँ लिएर आएको छु। र कतिपय साथीहरुलाई मैले यो भन्दा पहिले गेमिङ भिडियो चाहिँ टिकटकमा लाइभ स्ट्रिम गर्नको लागि 2000 फलोअर चाहिँ पुग्नु पर्छ भनेर मैले भनेको थिए र कतिपय साथीहरुले के भन्नुभएको छ भने हाम्रो 2000 फलोअर बढेको छैन, कसरी हामीले बढाउने होला भनेर भन्नु भएको छ। हो, त्यो साथीहरुको लागि चाहिँ यो भिडियो एकदमै उपयोगी छ। तपाईहरुले सजिलैसँग दिनमा चाहिँ 100 150 लगभग 1000 सम्म पनि फलोअर चाहिँ तपाईहरुले बढाउन सक्नुहुनेछ। त्यो कसरी गर्ने त्यसबारेको भिडियो चाहिँ आज मैले चाहिँ लिएर आएको छु। त्यसैले यो भिडियोलाई तपाईले स्किप नगरिकन चाहिँ अन्तिमसम्म हेर्नु पर्नेछ, किनभने तपाईले बीचमा यो भिडियोलाई स्किप गरेर तपाईले पछि गएर तपाईले भिडियो हेर्नुभयो भने तपाईहरुले केही पनि बुझ्नुहुने छैन र तपाईको टिकटकमा तपाईको फलोअर पनि बढ्ने छैन। र त्यसको लागि के गर्ने भनेर म तपाईहरुलाई स्टेप बाइ स्टेप चाहिँ तपाईहरुलाई सिकाउने छु। र सर्वप्रथम म टिकटकमा तपाईहरुलाई स्क्रिन शेयर गरेर टिकटकको स्क्रिन शेयर गरेर चाहिँ देखाउने छु, जहाँ तपाईले मेरो यहाँ टिकटकमा देखिराख्नु भएको छ। मेरो टिकटक फलोअर भनेको चाहिँ अहिले चाहिँ 11300 चाहिँ मेरो टिकटकमा चाहिँ मेरो फलोअर चाहिँ रहेको छन्। र हामीहरुले अब कसरी चाहिँ हामीसँग चाहिँ फलोअरै छैन त्यसलाई चाहिँ कसरी इन्क्रिज गर्ने त्यो चाहिँ तपाईहरुलाई सिकाउँछु। जस्तै म तपाईहरुलाई अहिले मेरो जस्तै मलाई फलोअर गर्ने जस्तै हेर्नु 2 मिनेट अगाडि चाहिँ यसरी आएको छ हैन 6 आवरमा भने मेरो चाहिँ फलोअरहरु चाहिँ यसरी चाहिँ दिनदिनै चाहिँ यसरी चाहिँ बढिरहेको छ तपाईहरु देखिराख्नु भएको छ। र यो ट्रिक चाहिँ हामीले कसरी अपनाउने त्यो चाहिँ तपाईहरुलाई सिकाउने। जस्तै हेर्नुस् मेरो चाहिँ जस्तै हैन यस्तो चाहिँ फलोअर चाहिँ आइराखेको छ र यसलाई चाहिँ हामीले कसरी चाहिँ गराउन सकिन्छ त्यो तपाईहरुलाई सिकाउन लागिरहेको छु। तपाईहरुलाई लागिरहेको होला अहिले पो तपाईहरुको यति धेरै चाहिँ फलोअर छ तपाईको आइराखेको छ भन्ने पनि लागेको होला। त्यो भएर मैले यो आइडीबाट तपाईहरुलाई नगरिकन अर्को आइडी जुन आइडीमा मेरो थोरै फलोअर रहेको छ त्यो आइडी प्रयोग गरेर तपाईहरुलाई चाहिँ मैले सिकाउने छु। र त्यसको लागि यहाँ हेर्नुस् जस्तै मेरो यहाँ फलोइङमा केही पनि छैन, मेरो फलोअर चाहिँ जम्मा 121 छ र मलाई चाहिँ फलोअर चाहिँ अहिले बढाउनु पर्ने छ। र त्यो पनि जेन्युइन फलोअर चाहिँ कसरी बढाउने हैन त्यो चाहिँ मलाई चाहिँ यहाँ एकदमै जेन्युइन फलोअर चाहिँ बढाउनु छ। त्यो कसरी गर्ने त्यसको लागि तपाईहरुले के गर्नुपर्छ भने तपाईहरु सर्वप्रथम के गर्नुस् भने टिकटकमा जानुस्। टिकटकमा गइसकेपछि यहाँ सर्चमा जानुस्। सर्चमा गइसकेपछि तपाईहरुले मेरो नाम चाहिँ सर्च गर्नु होला, पशुपति जीसी भनेर चाहिँ सर्च गर्नु होला। र मैले यहाँ पशुपति जीसी भनेर तपाईले सर्च गरिसकेपछि जुन यहाँ मेरो चाहिँ यहाँ फलोइङमा 45 र फलोअरमा 11300 रहेको छ र जसलाई मैले यहाँ फलोइङमा राखेको छु त्यसलाई तपाईहरुले फलो चाहिँ गर्नु होला। र अहिले मैले 45 वटा छ, पछि चाहिँ मैले यसलाई क्रमशः बढाउँदै जाने छु। र तपाईहरु जस्तै यहाँ जानुस् फलोइङमा जानुहोस् र फलोइङमा गइसकेपछि माथि चाहिँ यिनीहरु जुन जति जना छन् तिनीहरुलाई चाहिँ तपाईले फलो गर्नुस्। जस्तै मैले यहाँ यसलाई क्रमशः फलो गरे, सबैलाई गर्नुस्, सबैलाई गर्नुस्, सबैलाई गर्नु होला। र यो सम्पूर्णलाई गरिसकेपछि अब तपाईले चेन्ज पाउनुहुन्छ। चेन्ज म तपाईहरुलाई यहाँ लाइभ नै देखाउँछु। जस्तै तपाई ब्याक जानुहोस् र इनबक्समा जानुहोस्। इनबक्समा गइसकेपछि न्यू फलोअर भनेर यहाँ क्लिक गर्नुहोस्। जस्ट नाउ भनेर चाहिँ यसरी चाहिँ तपाईको आइराख्यो। जस्तै अलि जस्ट नाउ भनेर आएको छ, जस्ट नाउ जस्तै 29 मिनेट अगाडि हैन जस्ट नाउ यसरी चाहिँ तपाईको फलोअर चाहिँ बढ्ने छ। जस्तै हेर्ने जस्तै यहाँ फलो ब्याक जस्तै एक दिनमा चाहिँ तपाईको यति धेरै फलोअरहरु चाहिँ बढिराखेको हुनेछ। जस्तै जस्ट नाउ आयो, केही समयपछि फेरि यसलाई के गर्नुस् भने चाहिँ फेरि तपाईहरुले के गर्नुस् त्यहाँ जानुस्। जस्तै मेरो नाम किनमा जानु होला र मेरो नाममा गइसकेपछि यहाँ जानुस्। एकचोटी फेरि यसलाई चाहिँ सबैलाई चाहिँ तपाईले के गर्नुस् भने अनफलो गरिदिनुस्। फेरि सबैलाई अनफलो गरिदिनुस्, फेरि अनफलो गरिदिनुस्, फेरि सबैलाई चाहिँ अनफलो गर्नुस्। तपाईहरुले सबैलाई चाहिँ फलो गरिसकेपछि अब चाहिँ यहाँ हेर्नुस् आ कि नै भनेर। र कतिपय चाहिँ तत्कालै आएको हुन्छ र कतिपय अलि एक
टाइम लाग्छ, तपाईँले 10-15 मिनेट वेट गर्नु होला, त्यसपछि चाहिँ त्यहाँबाट फ्लो ब्याक आउँछ। र यहाँ तपाईँ देखिराख्नु भएको छ अहिले चाहिँ धेरै नै फ्लो ब्याकहरू आएको छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो टिकटकको जुन फ्लो रहेको छ त्यो चाहिँ तपाईँहरूले इन्क्रिज गर्न सक्नुहुनेछ। जस्तै मेरो यहाँ अलि बढेको भए तापनि यसरी चाहिँ बढेको छ। र यसमा चाहिँ तपाईँहरूले के ध्यान दिनुपर्छ भने चाहिँ दिनमा चाहिँ 150 जनाभन्दा बढी चाहिँ तपाईँहरूले फलो गर्न सक्नु हुँदैन। र त्योभन्दा बढी तपाईँले फलो गर्नुहुन्छ भने त्यहाँ चाहिँ समथिङ इरर भनेर चाहिँ तपाईँको मेसेज आएको हुन्छ र त्यो गर्न सक्नुहुन्न। र कतिपय साथीहरूलाई के लाग्छ भने यसरी गर्दाखेरि हाम्रो आइडी चाहिँ ब्लक हुन्छ भन्ने पनि धेरैले चाहिँ मेसेज गर्नुभएको हुन्छ। र तपाईँको आइडी चाहिँ कुनै पनि ब्लक हुँदैन, किनभने यो चाहिँ जेन्युन फलोअर हो। यसले चाहिँ तपाईँहरूको टिकटक आइडीमा कुनै पनि इफेक्ट गर्दैन र तपाईँको आइडी कुनै पनि हालतमा चाहिँ ब्यान चाहिँ हुँदैन। त्यसमा चाहिँ तपाईँ ढुक्क हुँदा हुन्छ। र यो ट्रिक अपनाएर तपाईँहरूले के कस्तो चेन्ज पाउनुभयो र तपाईँ के कतिको टिकटकमा चाहिँ फलोअर बढ्यो त्यो चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र तपाईँहरूले मलाई पर्सनल चाहिँ मसँग जोडिन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले मलाई मेसेज छोड्न सक्नुहुनेछ भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।